आदरणीय दर्शकवृन्द नमस्कार. कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु. म नारायण पौडेल. नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा सात बुते सहमति भएसँगै सरकार गठनको अन्यल समाप्त भएको छ. आज हामी यसै सेरोफेरोमा रहेर भावी राजनीतिका दिशा पहिलाउने प्रयास गर्नेछौँ. हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव शंकर पोखरेल. शंकरजी, यहाँलाई स्वागत छ. आराम हुनुहुन्छ? ठिकै छ. सहमति भए लगत्तै हामी भेटमा छौँ. सहमति के भयो? पहिलो कुरा त हामी खास गरी एउटा बहस आरम्भ गरेका थियौँ. त्यो भने के भन्दाखेरि, नयाँ संविधान सभा पछाडि पुरानो संविधान सभाले चुनेको राष्ट्रपति उपराष्ट्रपति स्वतः हुन्छ भन्ने कुरा चाहिँ त्यो उपयुक्त होइन. कम्तीमा पनि नयाँ संविधान सभाले चिन्न पाउनुपर्छ भन्ने खालको कुराको बहस चलेको थियो. त्यो बहस टुङ्गिया छ. अहिलेको संविधान सभाभित्र अनुमोदनका लागि प्रस्ताव प्रस्तुत गर्ने र एक वर्षभित्र चाहिँ संविधान सभा कायमै रहेका बखत राष्ट्रपति उपराष्ट्रपति लगायत सबै निकायहरू अध्यक्ष उपाध्यक्ष प्रधानमन्त्री लगायतका पुनः चुनाव गर्ने भन्ने खालको सहमति भएको छ. त्यसका लागि संविधान संशोधन गर्ने भन्ने कुरा भएको छ. त्यो संविधान संशोधन अहिले नै हुन्छ? संविधान संशोधनको प्रक्रिया अगाडि बढाइसकेका छौँ हामीले. त्यो प्रक्रिया अन्तर्गत संविधान संशोधन हुन्छ. अब जहाँसम्म प्रधानमन्त्रीको चयनको प्रक्रिया छ, त्यो त आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढ्छ. तपाईँहरूले संविधान एक वर्षभित्र बनाएपछि राष्ट्रपति परिवर्तन गर्ने कुरा गर्नुभयो अथवा त्योभन्दा अगाडि नै? होइन, संविधान एक वर्षभित्र बनाउने खास गरी हामीले चाहिँ गरेका महत्त्वपूर्ण सहमतिको कुरा गर्दाखेरि चाहिँ विगतमा भएका सहमति सम्झौता र त्यस पछाडि चाहिँ अहिलेको ताजा जनादेशलाई ध्यानमा राखेर चाहिँ एक वर्षभित्र संविधान निर्माण गर्ने. दोस्रो चाहिँ विगतमा संविधान सभाले गरेका कामहरू जो प्रक्रियासम्म ढङ्गले टुङ्गिएका छन् तिनीहरूलाई पहिचान गरेर चाहिँ आत्मसात गर्ने. तेस्रो कुरा चाहिँ अब अहिलेको अवस्थामा चाहिँ अब राष्ट्रपति उपराष्ट्रपतिलाई चाहिँ संविधान सभाभित्र अनुमोदन प्रस्ताव मार्फत अनुमोदन गर्ने र एक वर्षभित्र संविधान बनाउने र त्यसलाई प्रमाणीकरण गर्ने काम भइसकेपछिको बिचको एक महिनाको अवधिमा चाहिँ राष्ट्रपति उपराष्ट्रपति संविधान सभाका अध्यक्ष उपाध्यक्ष र प्रधानमन्त्रीको पुनः चुनाव गर्ने भन्ने खालको व्यवस्था गर्ने र त्यसका लागि संविधान संशोधन गर्ने खालको प्रबन्ध गरेर चाहिँ राजनीतिक दलहरूका बिचमा सहमति कायम भएको छ. पुनः प्रधानमन्त्रीको निर्वाचन गर्ने भनेको एमाले पाउने हो? होइन, त्यो तहमा हामी गएका छैनौँ. अहिले त हामीले चाहिँ मूलत ताजा जनादेश अन्तर्गत राष्ट्रपतिको चाहिँ चुनाव गर्ने भन्ने कुराका सन्दर्भको बारेमा सहमति खोज्ने प्रक्रियाभित्र चाहिँ त्यो विषयलाई निरूपण गरेका छौँ. अब तपाईँहरूले गरेका व्याख्या अथवा सहमतिहरूका अनेक व्याख्या हुने गर्छन्. एक वर्षभित्र संविधान बनेन भने पनि राष्ट्रपतिको निर्वाचन हुन्छ अनिवार्य? त त्यसले त फेरि मुलुकमा गन्जागोल स्थिति उत्पन्न गर्छ, किनकि सबै संरचनाहरू चाहिँ नयाँ निर्वाचन गर्ने भन्ने कुरामा सहमति गरिसकेपछि त्यसले त अब मुलुकमा कायम रहेको नेतृत्वमाथि एउटा दबाब सिर्जना हुन्छ, किनकि संविधान बनाउन नखोज्नुको अर्थ पदमा रहन खोजेको अर्थ लाग्छ. त्यो खालको प्रक्रियामा त कोही नजाला. त्यस अर्थमा हामी आशा गरौँ एक वर्षभित्र संविधान बन्छ र संविधान जारी गरिसकेपछि नयाँ प्रक्रियामा मुलुक प्रवेश गर्छ. आशा र विश्वास त हामीले धेरै गर्यौँ, तर पनि कैयौँ सहमतिहरू अक्षरश पालना नभएको विगत छ. त्यो हिसाबले भन्दा एक वर्षभित्र संविधान जारी भएन भने पनि राष्ट्रपतिको निर्वाचन हुन्छ? अहिले हामी त्यो हिसाबले सोचेका छैनौँ. हामीले सोचेको एक वर्षभित्र संविधान जारी गर्ने, संविधान जारी गरेर चाहिँ त्यो लागू हुनुभन्दा पहिले सबै संरचनाहरूको निर्वाचन गर्ने. भनेपछि त तपाईँहरू त थाङ्ना सुत्नु भएको रहेछ. अब केमा सुत्या छौँ भन्ने कुरा त राजनीति हो. हेर्नुहोस्, अब केमा सुतियो भन्ने कुराको त अब त्यो हिसाबले विश्लेषण गर्नुको म अर्थ देख्दिनँ. मूलत लोकतन्त्रलाई एउटा चाहिँ सही बाटोमा हिँडाउने हाम्रो कोसिस हो. यो कुनै पद प्राप्तिको चाहिँ लडाइँ होइन. तपाईँहरूले त घुर्काउनु भएको थियो. तपाईँले आफैले पनि फेसबुक मार्फत भन्नुभएको थियो हामी प्रतिपक्षमा बस्छौँ यदि निर्वाचन. यदि नेपाली कंग्रेस चाहिँ स्वतः हुन्छ भन्ने मान्यतामा अडिएको भए सायद नेकपा एमाले प्रतिपक्षमा बस्थ्यो होला. तर चाहिँ जनादेशलाई सम्मान गर्ने प्रस्ताव चाहिँ संविधान सभामा लिएर जाने भन्ने कुरामा सहमति भइसकेपछि अर्कोतर्फ हामीले के भनेका थियौँ भन्दाखेरि नि अहिलेको अवस्थामा चाहिँ प्रमुख दलहरूका बीचको सहमति सहकार्य जरुरी छ भन्ने हाम्रो घोषित मान्यता हो. त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी अन्तर्गत हामीले त्यो प्रकारको उदारता अप्नाएका छौँ. यो उदारता हो अथवा सत्तामा जानका लागि अलिकति झुक्नु भयो?
सत्ताको कुराकानी गर्नुहुन्छ भने त अब ठुलो सत्ता पनि हामी खोज्न सक्थ्यौँ किनकि नेकपा एमालेलाई प्रधानमन्त्रीका लागि पहल गर हामी समर्थन गर्छौँ भन्नेहरू पनि देखा परिसकेका थियौँ प्रधानमन्त्रीको चाहिँ सम्भावना छोडेर हामी राष्ट्रिय सहमतिको बाटोमा हिँडेका छौँ त्यस अर्थमा भाग खोजेको अर्थमा चित्रण गर्ने कुरा गलत हुन्छ भन्ने म ठान्छु त्यसमा भागको कुनै मलमलाई छैन किन प्रधानमन्त्री पाउने हैसियतको पार्टीले अरू चिजका लागि चाहिँ मलमलाई गर्यो भन्ने कुराको अर्थ के छ र कङ्ग्रेसले एकीकृत माओवादीसँग मिलेर सरकार बनाउनु थालेको थियो तपाईँहरू आत्तिनुभयो अब कसले साँच्चै प्रधानमन्त्रीको दौडमा लागेको भए परिणाम के हुन्थ्यो भन्ने कुरा त धेरैले विश्लेषण गरेका छन् नेकपा एमाले अगाडि नै हुन्थ्यो होला भन्ने म ठान्छु किनकि अहिलेको संविधान सभाभित्रको शक्ति संरचनाभित्र चाहिँ सरकार सञ्चालन गर्ने कुराका सन्दर्भमा चाहिँ नेकपा एमालेलाई जुन प्रकारको अनुकूलता छ त्यो कङ्ग्रेसका लागि थिएन तर स्वाभाविक रूपमा फेरि हामी के ठान्छौँ संविधान निर्माण मुख्य लक्ष्य हो भन्ने कुरा भइसकेपछि लोकतान्त्रिक शक्तिहरूका बिचको एकता हाम्रो सङ्कल्प हो त्यसका लागि हामी अन्य पार्टीहरूसँग मिलेर सरकार बनाउने कुरा उपयुक्त हुँदैन भन्ने बुझाइको आधारमा नगएको न हो त्यस अर्थमा कङ्ग्रेस पनि त्यो बाटोमा जानु हुँदैन तर जस्तो शुक्रबार तपाईँको पार्टीको संसदीय दलको नेताले एउटा किसिमको अभिव्यक्ति दिनुभयो तपाईँका अभिव्यक्तिहरू हामीले पटक पटक सुनेका थियौँ निकै तगडा हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको थियो लोकतान्त्रिक मूल्य मान्यताको कुरा गरेर तर त्यसो भएन नि भयो हामीले त्यसलाई स्थापित गर्यौँ किनकि अहिले मान दिएपछि त पहिला पनि हुन्थ्यो नि होइन पहिले त नेपाली कङ्ग्रेस स्वतः हुन्छ भन्ने मान्यताको पक्षमा पैरवी गरिरहेका थियौँ र अर्को अर्थमा भन्नुहुन्छ भने अहिलेकै संवैधानिक व्यवस्था यथावत राख्ने हो भने राष्ट्रपतिको कार्यकाल भनेको चाहिँ संविधान जारी भइसकेपछि पनि अरू चाहिँ तीन चार वर्षसम्म जारी हुन्थ्यो दुई वर्षका लागि चुनेको राष्ट्रपति दस बाह्र वर्षसम्म जारी रहने खालको मान्यताका पक्षमा नेपाली कङ्ग्रेसले पैरवी गरिरहेका थियो त्यो कुरा गलत हुन्छ जतिसुकै लोकप्रिय व्यक्ति भए पनि जनअनुमोदनको प्रक्रियाभन्दा बाहिर रहन सक्दैन भन्ने मान्यताको पैरवी गरेर त्यसलाई स्थापित गर्ने कुरामा लडाईँ लडेको पार्टीले चाहिँ त्यो मान्यतालाई स्थापित गर्ने कुरा त सफल भएकै ठान्नु फेरि भोलि कङ्ग्रेसले भन्ला संविधान जारी भएको अवस्थामा अथवा जारी हुने अवस्थामा मात्रै हो तपाईँहरूले भन्नु होला एक वर्षको फेरि त्यस्तैमा गन्जागो लाउने होइन हामी त भनेको छौँ संविधान जारी भएपछिकै हो संविधान एक वर्षमा जारी गर्ने एक वर्षमा जारी गरिसकेपछिको चाहिँ कार्यान्वयन हुने अवधि एक महिनाको राख्ने त्यो अवधिभित्र सबै संरचनाको निर्वाचन गर्ने त्यसको संवैधानिक व्यवस्था गर्ने भन्ने कुरा गरिसकेपछि त्यसलाई अन्यथा रूपमा चित्रण गर्नुपर्ने जरुरी छैन संविधान जारी नहुन पनि सक्ला एक वर्षमा जारी भएन भने त मुलुकमा धेरै कुराहरूमा समस्या उत्पन्न हुन्छ त्यति बेला एमाले के गर्छ भन्ने कुरा अहिले भन्ने कुरा भएन भनेपछि नयाँ राष्ट्रपतिले संविधानमा लाल मोहर लगाउनुहुन्छ संविधानको कार्यान्वयन गर्नका लागि नयाँ राष्ट्रपति आउँछ संविधान बनाउने कुराको सन्दर्भका बारेमा अहिलेको राष्ट्रपतिले अगुवाई गर्नुहुन्छ संविधान कार्यान्वयन गर्नका लागि अर्को राष्ट्रपति आउनुहुन्छ लाल मोहर कसले लगाउनुहुन्छ त्यो ठुलो कुरा भएन प्रमाणीकरण गरेर एक महिना पछि लागू हुन्छ प्रमाणीकरण गर्ने काम अहिलेका राष्ट्रपतिले गर्नुहुन्छ लागू गर्ने काम अर्को नयाँ राष्ट्रपति आएर गर्नुहुन्छ अरू के सहमति भएको छ मूल त यिनै कुराहरू स्थानीय निर्वाचनको बारेमा स्थानीय निकायको निर्वाचन गर्ने कुरामा त नेपाली कङ्ग्रेस एमाले सहमतै नै छन् त्यसका लागि अन्य दलहरूसँग छलफल गरेर हामी तय गर्छौँ अब तेस्रो दल चौथो दलको सहभागिता अथवा उनीहरूलाई कसरी एडजस्ट गर्ने भन्ने बारेमा त्यसमा त अब हामीले अन्य दलहरूलाई पनि अनुरोध गरेका छौँ खास गरी शान्ति प्रक्रियाको पक्षका रूपमा नेकपा माओवादी एनए माओवादीले आफूलाई प्रस्तुत गर्दै आएको छ यदि ऊ शान्ति प्रक्रियाको पक्ष भन्छ भने ऊ प्रतिपक्षमा बस्ने कुरा उचित हुँदैन सरकारमा सामेल हुनुपर्छ भन्ने हाम्रो मान्यता छ अब ऊ कसरी आउँछ भन्ने कुरा त उसले निर्णय गर्ने कुरा हो तर हाम्रो अनुरोध फेरि ए नेकपा माओवादीलाई पनि के छ भन्दाखेरि शान्ति प्रक्रियाको पक्षका रूपमा दावी गर्ने पार्टी चाहिँ अहिले नै प्रतिपक्षमा बस्यो भनेर घोषणा गर्नु उचित हुँदैन भन्ने हाम्रो मान्यता छ माओवादी अध्यक्ष प्रचण्डले सभामुख आफूले पाउनुपर्ने भनेर धारणा सार्वजनिक गर्नुभएको छ त्यो त अब समग्र प्रक्रियाभित्र के पाउने भन्ने कुरा त छलफल गर्न सकिएला अब किनकि हामीले एक वर्ष पछाडि सबै प्रक्रियाको चुनाव गर्ने शक्ति सन्तुलनका आधारमा बाँडफाँड गर्ने भन्ने खालको कुरा एउटा सैद्धान्तिक सहमति गरिसकेपछि त्यो प्रक्रियाभित्र ए माओवादी सामेल हुन खोज्यो भने पाउँछ उसले नपाउने कुरा भएन त्यो दाबी तपाईँ तर अहिलेको अवस्थाभित्र स्वाभाविक रूपमा चाहिँ प्रधानमन्त्री कङ्ग्रेसको तर्फबाट हुन्छ संविधान सभाको अध्यक्ष एमालेको तर्फबाट हुन्छ उहाँहरूको भूमिका कसरी एडजस्ट गर्नुहुन्छ
उहाँहरु आउनुभयो भने कसरी गर्ने भन्ने कुरा त छलफल गर्न सकिन्छ, सहमति कायम गर्न सकिन्छ. तपाईँहरूको बिचमा अहिलेसम्म त्यस बारेमा कुनै खाका तयार भएको छैन? होइन, उहाँहरूलाई सामेल गर्ने कुराका बारेमा चाहिँ उहाँहरू तयार हुनुभयो भने उहाँहरूलाई स्पेस दिने कुरामा त छलफल गर्न सकिन्छ. त्यो संविधान सभाभित्र कसरी एडजस्ट गर्ने, सरकारभित्र कसरी एडजस्ट गर्ने छलफल हुन सक्छ. तर पहिले त उहाँहरू त्यसका लागि तयार त हुनु पर्यो. अब माओवादीले पटक पटक के पनि भनेको छ भने तेस्रो दलका हिसाबले विगतमा एमाले सभामुख पाएको थियो, अहिले हामीले पाउनुपर्छ. त्यो त उहाँहरूसँगको प्रतिस्पर्धामा हामीले प्राप्त गऱ्यौँ, किनकि उहाँहरूले त सबै लिन खोज्नुभएको हो. राष्ट्रपति उपराष्ट्रपति पनि उहाँहरूका उम्मेद्वार थिए, पराजित भइसकेपछिको परिणाम हो. राष्ट्रपतिमा हामीले कङ्ग्रेसलाई समर्थन गऱ्यौँ, कङ्ग्रेसले हामीलाई सभामुखमा समर्थन गर्ने कुरा भएपछि उहाँहरूले साथ दिएको कुरा हो. त्यो कुनै सहमति ब्रोडर सहमतिभित्र चाहिँ भएको विषय होइन. त्यस अर्थमा उहाँहरूले त्यो ढङ्गको विश्लेषण गर्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन. यदि उहाँहरू आउनुभयो भने तेस्रो शक्तिको हैसियतमा चाहिँ साझेदारी वा बाँडफाँड हुनसक्छ. सभामुखमा अथवा सरकारमा होइन, तेस्रो शक्तिको हैसियतमा के कुरा, पहिलो शक्तिले प्रधानमन्त्री पाउने, दोस्रोले चाहिँ सभामुख पाउने भइसकेपछि उहाँहरूको भूमिकामा के रहन्छ भन्ने कुरा त छलफल गरेर निरूपण गर्न सकिन्छ. तपाईँको आँखाले के देखेको छ? होइन, त्यसो हुँदाखेरि उहाँहरूलाई चाहिँ उपसभामुखको जिम्मेवारी दिन सकिएला, सरकारमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारीहरू दिन सकिएला. त्यो त स्वाभाविक रूपमा चाहिँ ऊ सामेल हुन तयार भएको अवस्थामा त त्यो उदारता त देखाउनै पर्छ. सरकारमा जाँदाखेरि तपाईँहरूका बीचमा शक्ति बाँडफाँड यसरी जाने भन्ने केही भएको छ? त्यो त हामी बसेर छलफल गर्छौँ, निरूपण गर्छौँ. किनकि सरकार निर्माण गर्ने कुरामा सहमत भइसकेपछि कसरी सरकारमा सामेल हुने भन्ने कुरा ठुलो कुरा भएन. एमाले जस्तो टाँठो पार्टी त्यत्तिकै सरासर त गएको छैन होला? त्यो त मान्छेका भ्रमको कुरा हो, होइन. किनकि नेकपा एमाले सैद्धान्तिक मान्यता उठाउने बित्तिकै यो पदका लागि बार्गेनिङ हो भन्ने खालको चाहिँ जुन विश्लेषण गरियो त्यो नेकपा एमालेलाई नबुझ्ने कुराको परिणाम थियो भन्ने म ठान्छु. त्यो कुरा त अहिले हामीले जुन प्रकारको सहमति गरेका छौँ त्यसले खण्डित गरिसकेका छ. हामीले सिस्टम बसाल्न खोजेका थियौँ, सिस्टम बसाल्ने काम गर्यौँ. तर राजनीति त आखिरमा शक्ति बाँडफाँडकै मेसोमा पर्छ नि. होइन, शक्ति बाँडफाँडको कुरा हुन सक्दाखेरि त्यो दिगो हुन्छ. सही ढङ्गले चाहिँ सम्मानजनक ढङ्गले शक्ति बाँडफाँड गरियो भने सहकारी दिगो हुन्छ. शक्ति बाँडफाँड सम्मानजनक हुन सकेन भने सहकारी दिगो नहुन सक्छ. तर अहिले हामी संविधान निर्माण गर्ने अवधिसम्मका लागि प्रधानमन्त्री छोडेको पार्टी ले अरू विषयमा चाहिँ किचलो गर्छ भन्ने ठान्नु हुँदैन. भनेपछि तपाईँलाई एबिसिडी जुनसुकै मन्त्रालय हुँदा पनि हुन्छ? होइन, त्यो फेरि चाहिँ यस्तो होइन कि तिमीहरूले चाहिँ यसो भने छौ भन्ने अर्थमा अपमान गर्ने खालको कुरा त कसरी स्वीकार्य हुन्छ. तर हाम्रो कुनै यही मन्त्रालय भएपछि मात्रै हामी सामेल हुने भन्ने कुनै आग्रह छैन. तपाईँहरूको पार्टीको तर्फबाट कसले नेतृत्व गर्दै हुनुहुन्छ? हामीले त हाम्रो पार्टीको तर्फबाट उपाध्यक्ष वामदेव गौतमलाई सरकारको टिमको नेतृत्व गर्नका लागि भनेका छौँ र उहाँले नेतृत्व गर्नुहुन्छ. कतिवटा मन्त्रालय तपाईँहरूको पक्षमा पर्ने? त्यो त मन्त्रालय भनेको त नेपाली कङ्ग्रेस र एमाले दुईटाले सरकार चलाउने स्थिति भयो भने बराबरीको हैसियतमा चाहिँ मन्त्रालय बाँडफाँड हुन्छ. सबैभन्दा महत्त्वपूर्ण पक्षका रूपमा हेर्ने गृह मन्त्रालयमा तपाईँहरूको दाबी छ कि छैन? त्यो त अब दाबी भन्ने कुरा भएन, के गर्दा उचित हुन्छ भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा प्रधानमन्त्री आफैले विश्लेषण गर्ने कुरा भयो. किनकि प्रधानमन्त्री प्राप्त गर्ने हैसियतको पार्टी सत्ताको साझेदार बन्दैछ भन्ने कुरालाई बुझेर चाहिँ एउटा सहमति हुन्छ. तपाईँहरूको आफ्नो कुरा त्यस्तो छैन, अडान केही छैन? अडानको विषय बनाएको भए हामीले चाहिँ पहिले नै जम्मै कुरा टुङ्ग्याउँथ्यौँ होला नि त. अडानको विषय होइन, छलफल गर्छौँ, एउटा सहमतदारी कायम गर्छौँ. भनेपछि आजको दिनमा जुन सहमति भएको छ त्यसले संविधान बन्नका लागि खाका तयार गर्यो भनेर भन्न सकिन्छ? खाका संविधान निर्माणको तहमा दुईटा पार्टीको मात्रै सहमतिले त त्यो तहसम्मको विश्वास बन्यो भनेर भन्नु अतिरञ्जना होला. तर अब के हुन्छ भन्दाखेरि सरकार निर्माणको कामले टुङ्गो नपाउँदासम्म चाहिँ अगाडि बोकेको यात्रा चाहिँ कठिन हुन्थ्यो, कसले संयोजन गर्ने भन्ने कुरामा समस्या हुन्थ्यो. त्यस अर्थमा चाहिँ सरकार गठन भइसकेपछि स्वाभाविक रूपमा संविधान सभाले पूर्णता पाउला, किनकि 26 जनाको मनोनयनको काम त बाँकी नै छ. त्यो के कारणले भन्दाखेरि नयाँ सरकार बनेपछि गरौँला भन्ने अर्थमा रोकिएको अवस्था छ. त्यसपछि बल्ल संविधान सभाले पूर्णता पाउँछ. त्यो सबै कामका लागि सरकार निर्माण गर्नु जरुरी भएको थियो, त्यो चिज आज टुङ्गिएको छ. स्वाभाविक रूपमा अब संविधान निर्माणको प्रक्रिया चाहिँ क्रमशः अगाडि बढ्छ. जुन हिसाबले झन्डै नै 3 महिना हामीले खर्च गरेका छौँ संविधान सभाको निर्वाचनपछि, यही स्थितिको अन्त्य भयो भनेर हामीले बुझ्न सक्छौँ? त्यो त म भन्न सक्दिनँ, किनकि हामीले तय गरेको प्रक्रिया यति जटिल छ. हेर्नुहोस्, यो 3 महिना चाहिँ प्रक्रियाले खाएको हो नि. यदि यो प्रक्रियालाई त मान्छेले दोष दिँदैन,
मान्छेले त दलहरू चाहिँ असहमतदारीका कारणले गर्दाखेरि ति लामो समय लाग्यो भन्छन् तर नर्मल प्रक्रियाभित्र चाहिँ सरकार गठनका लागि तोकिएकै समयभित्र चाहिँ हामी सहमति गरिरहेछौँ कुनै थप समय माग गरेर कुरा त होइन त्यस अर्थमा म के ठान्छु भन्दाखेरि हामीले शान्ति प्रक्रियासँग जोडिएर जुन प्रकारका विधि प्रक्रिया अन्तरिम संविधानमा राख्यौँ ती नै जटिल छन् र ती अलिक प्रक्रियालाई लम्ब्याउने खालका छन् त्यस अर्थमा हामीले के कुरा सोच्नुपर्छ भन्दाखेरि चाहिँ अब संविधान निर्माणको कामलाई तीव्रता दिने हो भने चाहिँ कम्तीमा पनि प्रक्रियालाई चाहिँ सरलीकरण गर्न सक्नुपर्छ कसरी विषयगत समितिबाट चाहिँ प्रस्ताव तयार गर्ने जुन ढाँचा छ संविधान सभाको त्यसलाई परिवर्तन गर्नुपर्छ र मस्यौदा कमिटी गठन गरिकन मस्यौदा कमिटीले तयार गरेको मस्यौदामाथि विषयगत समितिहरूमा छलफल गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्छ विगतको संविधान सभाको जुन कार्य सम्पादन नियमावली छ त्यसका आधारमा त एक वर्षभित्र संविधान बन्न सक्दैन त्यसलाई परिवर्तन गर्नुपर्छ त्यो परिवर्तन गर्ने भनेको मस्यौदा कमिटी मार्फत जाने कुरा हो मस्यौदा कमिटी तयार गरेर त्यस मस्यौदामाथि विषयगत समितिहरूमा छलफल गर्ने प्रक्रियामा गयो भने अझै पनि एक वर्षभित्र संविधान तयार गर्न सकिन्छ त्यो एक वर्ष आजको दिनबाट सुरु हुन्छ कि मङ्सिर चारबाट सुरु हुन्छ अब संविधान निर्माणको प्रक्रिया आरम्भ भएसँगै त्यसलाई मान्नुपर्छ अब आज हामी सम्झौता गरेका छौँ भने आजको मितिबाट एक वर्ष मान्नुपर्छ कङ्ग्रेस र एमालेका बीचमा शासकीय स्वरूपमा अलिकति बिमेल छ तपाईँहरू प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भन्ने खोजिराख्नु भएको छ भने उहाँहरू संसदीय परिपाटीमै बढी हुनुहुन्छ त्यसमा केही मोटामोटी सहमतिको अहिले त हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ हाम्रो कन्सर्न के कुरामा हो भनेर भन्दाखेरि चाहिँ नेपालको राजनीति दुईवटा समस्याहरूबाट गुज्रिया छ एउटा निरङ्कुशताको समस्या अर्को राजनीतिक अस्थिरताको समस्या माओवादले भने जस्तो प्रणालीबाट मुलुकमा निरङ्कुशताको खतरा ज्यादा हुन्छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुँदाखेरि किन उसलाई लगाम लगाउने निकाय हुँदैन अर्कोतिर चाहिँ स्वाभाविक रूपमा चाहिँ कङ्ग्रेसले भनेको बाटोबाट मुलुक राजनीतिक अस्थिरताको दौरबाट गुज्रियो यसलाई व्यवस्थापन कसरी गर्ने भनेर हामीले एउटा प्रणाली प्रस्तावित गरेका छौँ त्यसको सेरोफेरोमा रहेर छलफल गरेर सहमति खोज्न सकिन्छ तर अचम्म के भने शङ्करजी तपाईँहरू दुई ठुला पार्टीहरू जोसँग झन्डै झन्डै दुई तिहाई बहुमत छ सरकारमा जानकै लागि मात्रै सहमति गर्नु भएको छ मुख्य विवादमा तपाईँहरू जिउका त्यहीँ होइन सहमतिको कुरा गर्दाखेरि त मैले अघि भने नम्बर एक बुदामा हामीले चाहिँ बाह्र बुधे सहमति विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान ताजा जनादेशका आधारमा एक वर्षभित्र संविधान निर्माण गर्छौँ भन्ने कुरा गर्यौँ त्यो संविधान निर्माणकै विषय हो संविधान निर्माण कसरी गर्छौँ भन्ने कुराका सन्दर्भमा विगतमा प्रक्रियासम्म ढङ्गले टुङ्गिएका सहमति भएका विषयहरूलाई पहिचान गरेर त्यसलाई हामी आत्मसात गर्छौँ भनेर भन्यौँ त्यसले संविधान निर्माणको प्रक्रियालाई छोटो बनाइदिन्छ त्यसपछि बल्ल हामी चाहिँ सरकार निर्माणको प्रक्रियाका सन्दर्भमा के गर्ने भन्ने विषयमा राष्ट्रपति उपराष्ट्रपतिका बारेमा के गर्ने भन्ने विषयमा प्रवेश गरेका छौँ त्यस कारण अहिलेको सहमति पनि सरकारको विषयमा मात्रै हो भन्ने कुरा त होइन त्यो पनि फेरि संवैधानिक पद्धतिसँग जोडिया विषय हो किनकि एकपटक चुनिएको राष्ट्रपति चाहिँ कति समयसम्म रहने भन्ने कुराको बहसको निरूपणको विषय पनि थियो त्यो सबै चिजलाई हल गरेका कारणले गर्दाखेरि म के ठान्छु भन्दाखेरि त्यसले संविधान निर्माणको विषयलाई सहज बनाउने कुरामा चाहिँ योगदान गर्छ भन्ने म ठान्छु भनेपछि आजको सहमतिबाट तपाईँ उत्साहित हुनुहुन्छ यो उत्साहित वा निरुत्साहित हुने विषय होइन किनकि नेकपा एमाले आफ्नो एजेन्डामा एक्लै अगाडि बढ्न सक्ने अवस्थामा छैन लोकतान्त्रिक शक्तिहरूका बीचको सहकार्य जरुरी छ संविधान निर्माणका सन्दर्भमा कङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताबाट पछि हट्न खोजिरहेको परिस्थितिभित्र सम्झौता गरेका छौँ उपयुक्त त के हुन्थ्यो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपतिको चुनावै हुन्थ्यो तर हामीले बीचको बाटो खोज्यौँ त्यो भनेको चाहिँ अनुमोदनको बाटो आधा सच्चाउनु भयो फेरि पनि होइन त्यो अब यसलाई तपाईँ जुन भाषामा भन्नुहुन्छ कम्तीमा पनि अहिलेको संविधान सभालाई राष्ट्रपतिका बारेमा चाहिँ यस या नो भन्ने अधिकार छ भन्ने कुरा स्थापित गर्न खोज्या हो अनुमोदनको प्रस्ताव भनेको त एक प्रकारको चुनावै हो अनुमोदन भएन भने के हुन्छ भन्दाखेरि चाहिँ अस्वीकृत हुन्छ त्यो प्रक्रियामा प्रवेश गर्नु भने त आफैमा चुनावको प्रक्रियामा प्रवेश गर्नु हो यद्यपि त्यहाँ क्यान्डिडेट हुने भएन अहिले भएको राष्ट्रपति उपराष्ट्रपतिलाई नै प्रस्तावका रूपमा लिएर जाने भइयो यो त तपाईँहरूले जबरजस्त रूपमा लोकतन्त्रका मान्यताहरू थोपर दिनुभयो किनभने क्यान्डिडेट बिनाको स्वीकृति त हुँदैन नि होइन अनुमोदन पनि लोकतन्त्रको एउटा पक्ष हो लोकतान्त्रिक विधि अन्तर्गत चाहिँ दुनियाँमा धेरै अभ्यासहरू छन् सबभन्दा राम्रो के हुन्थ्यो भन्दाखेरि क्यान्डिडेट सहितको प्रतिस्पर्धा नै हो जो हाम्रो संविधानले तय गरेको विधि हो तर अब एउटा दल त्यो विषयलाई चाहिँ अडान बनाएर खास गरी के विषयलाई अडान बनायो त भन्दाखेरि
असफल भएको संविधान सभाले चुनेको राष्ट्रपतिको सन्दर्भको कार्यकालको विषयलाई आधार बनाएर उसले चाहिँ राजीनामा नदिएको राष्ट्रपतिको चुनाव कसरी हुन्छ भन्ने कुरामा अड्डी कसिसकेपछि बीचको बाटो खोज्नु पर्यो. त्यो बीचको बाटो भनेको अनुमोदनको प्रस्ताव लिएर जाने बाटो हो. त्यो एक प्रकारको चुनाव नै हो तपाईँहरूको आँखामा, दुनियाँको आँखामा, लोकतन्त्रको आँखामा. तर लोकतन्त्रको परिभाषा तपाईँले हिजोसम्म दिएको त के थियो भने अनिवार्य निर्वाचन हुनुपर्छ. होइन, हामीले चाहिँ दुईवटा कुरा गरेका थियौँ, चुनाव वा चाहिँ अपडेट गर्ने कुरा गरेका थियौँ. अपडेट भएन भने आउटडेटेड हुन्छ भनेका थियौँ. चुनावको बाटोमा लान सकेनौँ, अनुमोदनको बाटोमा लगिया छौँ. अब एकैछिन संविधान सभाभित्र प्रवेश गरौँ, त्यहाँबाट तपाईँ फेरि पनि बाहिरिनु परेको छ निर्वाचनका कारणले गर्दा. कस्तो अनुभूति भइरहेको छ? यो त अब चुनावमा चाहिँ जित हार स्वाभाविक प्रक्रिया हो. त्यस कस्तो अनुभूति भन्ने कुरा त अब हारलाई मान्छेले खुसीको विषय त मान्दैन, तर लोकतन्त्रमा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ. र म के ठान्छु भनेर भन्दाखेरि, लोकतन्त्रले जितेको छ, त्यस अर्थमा लोकतन्त्रमा विश्वास गर्नेहरूले चुनाव नहुँदाखेरिका जे पीडाहरू बेहोरेका थियौँ, संविधान सभा सफल भएको छ, नयाँ संविधान सभा आएको छ र संविधान निर्माणको प्रक्रिया अगाडि बढ्ने कुरा सुनिश्चित भएको छ. त्यस अर्थमा आफू हारे पनि मुलुकले जितेको छ, लोकतन्त्रले जितेको. मानिसहरूले के भन्दा रहेछन् भने देशैभरि एमाले पुनर्जागरणको अवस्थामा रहेको बेलामा शङ्कर पोखरेल र उनको जिल्ला चाहिँ एमालेमय हुन सकेन, यो ठुलो पराजय भयो भन्छन् नि. त्यो त अब राजनैतिक कामको शक्ति सामर्थ्यको कुरा पनि होला. धेरै चिजहरूले चुनावको जित र हारलाई प्रभाव पार्छन्. त्यस अर्थमा चाहिँ अब टिप्पणी गर्ने ठाउँ त छ. चुनाव हारिसकेपछि चाहिँ के कारणले हारियो भन्ने कुराको बारेमा चर्चा परिचर्चा त हुन्छ नै. तर म के ठान्छु भन्दाखेरि, चुनाव र चुनावको जित र हारको विषय मात्रै राजनीतिका सन्दर्भमा चाहिँ सबै थोक होइन. एउटा चुनाव हार्नु र राजनीतिक जीवन हार्नु फरक कुरा हो. म चाहिँ चुनाव हारेर चाहिँ यदि राजनीतिको जीवन जितिन्छ भने राजनीतिको जीवनको मूल्यको राजनीतिका पक्षमा उभिनुपर्छ भन्ने ठान्छु. जसरी भए पनि चुनाव जित्ने मेरो अभिष्ट थिएन. मूल्यलाई स्थापित गर्ने कुरा गर्दाखेरि चुनाव हार्न सकिन्छ तर राजनीतिको यात्रा जितिन्छ भन्ने कुरा म विश्वास गर्छु. पछिल्लो समय तपाईँहरूले एउटा अभ्यास गर्नुभएको छ, आफ्नो राजनीतिक जीवनमै संसदीय दलको निर्वाचन गर्नुभयो, तेस्रो तहका नेता, संसदीय दलको नेता हुनुभएको छ, यसलाई कसरी लिनुहुन्छ? अब यो त हामीले चाहिँ आफैले स्वीकार गरेको विधि हो, यो कुनै नौलो कुरा होइन. आठौँ महाधिवेशनमा हामीले चाहिँ लामो छलफल गरेर अझ कतिपय युवा साथीहरू अहिले त्यस कुराको विपक्षमा उभिनु भएको छ, उहाँहरू समेतले राखेर चाहिँ निरूपण गरेको विधि हो. कोही पनि सर्वे सर्वा हुँदैन, कार्यकर्ताहरू नै सार्वभौम हुन्छन्, प्रत्येक कार्यकारी निकायहरू निर्वाचित गर्नुपर्छ भन्ने कुराको बहस गर्ने साथीहरू अहिले त्योभन्दा पर गएको देख्दाखेरि त मलाई उदेक लाग्छ. आफैले स्थापित गरेको मान्यताको अभ्यास के त्यो शृङ्गारिक चिज हो र? पार्टी विधानमा चाहिँ संसदीय दलको निर्वाचन गर्ने कुरा राख्ने, त्यसपछि स्वत चाहिँ पार्टी प्रमुख नै दलको नेता हुनुपर्छ भन्ने कुराको पैरवी गर्ने कुरा के पार्टी विधानमा राखेको त्यो व्यवस्था चाहिँ शृङ्गारिक चिज हो र? दुनियाँलाई देखाउन राख्या हो र? कार्यकर्ताले चाहेका बखत अभ्यास गर्ने अधिकारका रूपमा स्थापित गर्न खोज्या हो, त्यो अधिकारको प्रयोग गरे हो. त्यस अर्थमा पार्टी विधानको प्रयोग गरे हो र हाम्रो पार्टी अध्यक्षले पनि त्यसलाई अत्यन्त सकारात्मक रूपमा लिनुभयो. निर्वाचनको परिणाम पछाडि नेकपा एमाले जितेको छ, लोकतन्त्र जितेको छ भनेर त्यो उहाँले अत्यन्त सकारात्मक रूपमा रेस्पोन्स गर्नुभएको छ. तर मानिसहरूले अचम्म मानेको के भने, दुई किनारका व्यक्ति भनेर अथवा नेताहरू भनेर चिनिने गौतम र ओलीसँगै जोडिनुलाई चाहिँ रहस्यमय मानेका छन्. दुई किनार हुँदै होइन, किनकि जनताको बहुदलले जनवादको नीति निर्माणको प्रक्रियामा मदन भण्डारीको साथमा रहेका व्यक्तिहरू किनार हुन् र किनार बनाउने कोसिस गरियो बीचमा, तर उहाँहरू किनार होइन. यो सयात्रा महाधिवेशनसम्म जान्छ? म त के ठान्छु भन्दाखेरि, उहाँहरू मात्रै होइन, जो असहमत राख्ने नेताहरू हुनुहुन्छ उहाँहरूले समेत किनारको रूपमा आफूलाई हेर्नु जरुरी नै छैन. एउटा समयमा नेतृत्व छनौटका सन्दर्भमा लागेको व्यक्तिलाई मतदान गर्ने अधिकार विधानले दिएको अधिकार हो, प्रयोग भयो, सकियो. अब कोही किनार छैन, एउटै प्रभाव, त्यो अर्थमा बुझ्नुपर्छ भन्ने म ठान्छु. महाधिवेशनमा यो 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 सेट अहिले जुन तयार भएको छ त्यो जान्छ कि जाँदैन? योभन्दा ज्यादा व्यवस्थित हिसाबले पार्टी एकताबद्ध हुने कुराका पक्षमा हामी छौँ. र म के ठान्छु भन्दाखेरि, महाधिवेशनमा पार्टीको प्रमुख नेता सकेसम्म सहमतिका आधारमा चुन्न सकियोस् भन्ने मान्यताका पक्षमा हामी उभिएछौँ. त्यस अर्थमा चाहिँ अहिलेको त प्रतिस्पर्धाबाट हामीले निरूपण गरेका छौँ र महाधिवेशनसम्म त मुख्य नेताका हकमा त सहमति कायम गर्न सकिन्छ भन्ने म ठान्छु. अब तपाईँ निर्वाचनमा पराजय
व्यवहार्नु पर्यो अब राजनीतिक अन्त्य त्यही हुँदैन भन्नुभयो मन्त्री हुने आकांक्षा म चाहिँ त्यो मान्यतामा विश्वास राख्दिनँ अब राजनीतिका अनेक क्षेत्रहरू छन् मेरो कामको प्राथमिकता भनेको पार्टी राजनीति नै हो पार्टी यो भन्दै हुनुहुन्छ कि अहिलेको मन्त्री परिषदमा तपाईँ सामेल हुन चाहनुहुन्न मैले त्यो अपेक्षा राखेको छैन चाहनुहुन्न अथवा अपेक्षा छैन अपेक्षा भन्ने कुरा नै नचाहने कुरा त हो नि मेरो अपेक्षा छैन भन्नु र नचाहनु भन्ने एउटै कुरा होइन र अब तपाईँको यो समयको लागि हामी आभार व्यक्त गर्दछौँ जाँदा जाँदै आम दर्शकलाई भन्नुपर्ने खास गरी हामी अब एउटा सङ्क्रमणको लामो प्रक्रियाबाट गुज्रिया छौँ सङ्क्रमण जति लामो भयो मुलुकले त्यति ज्यादा पीडा बेहोर्छ मुलुकलाई समयमै संविधान दिनु जरुरी छ र यो सङ्क्रमणको व्यवस्थापन गर्नु जरुरी छ र संविधान निर्माणको काम भनेको सभासदहरूको काम मात्रै होइन संविधान सभाको काम मात्रै होइन सबैको त्यस प्रकारको सहयोगको आवश्यकता पर्छ आम सञ्चार माध्यम नागरिक समाज सबैले संविधान निर्माणका सन्दर्भमा सकारात्मक ढङ्गले योगदान गर्नु जरुरी छ तब मात्रै मुलुक सही बाटोमा अगाडि बढ्न सक्छ भन्ने म ठान्छु त्यसका लागि आम सञ्चार माध्यमको सकारात्मक सहयोगको अपेक्षा गर्छु हस् धन्यवाद आदरणीय दर्शकवृन्द हामी थियौँ नेकपा एमालेका सचिव शंकर पोखरेलसँग आजको अध्यायबाट बिदा चाहन्छौँ नमस्ते